प्रचण्डलाई किन तपाईँको लगेर तपाईँको अन्तर्राष्ट्रिय अदालतमा किन नउभ्याएको 17,000 मान्छे मार्न पाइन्छ राजनीति गरे भन्ने मान्छे मार्दै उनीहरूलाई किनभने कुलमान घिसिङले 2 रुपैयाँ कौडी पनि दिँदैन नेपाल वायुसेना निगममा कुलमान जस्तो मान्छे लिएर त बिचरा विजय लामालाई पनि छोडेका छैनन् यिनीहरूले ठिक यो देशका नागरिक घर घर गएर पैसा बाँड्ने हो भने म मेरो भागमा 5 लाख गर्ने हो डङ ठोका ठोक गर्ने मुसुद्दीले के बिगारेको थियो कुलमान घिसिङले के बिगारेको थियो कुलमान घिसिङले झुन्डिएर मर्छु भनेको छ कुलमान घिसिङले गर्दा आज यो देश उज्यालो भएको छ जुन सरकार आए पनि पेले नै खाने सबभन्दा पहिला फुलको माला लिएर जाने मान्छे पनि ज्ञानेन्द्र शाही मदन भण्डारीले खुला मञ्चबाट एउटा मात्र नेपालको सशक्त व्यक्ति बालकृष्ण नै भने त अहिले पनि खड्गप्रसाद ओलीजीलाई म भेटेर मजाले चिया गफ गरेर खाना खान सक्छु बस्न सक्छु आज हामी पछिल्लो आर्थिक सामाजिक राजनीतिक र सँगसँगै नागरिक आन्दोलनको समीक्षात्मक विश्लेषणात्मक कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीलाई निमन्त्रणा गरेका छौँ। ज्ञानेन्द्रजी स्वागत छ एभरेस्ट। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छौँ। धन्यवाद। पछिल्लो समय स्वास्थ्यको अवस्था कस्तो छ बताइदिनु न। अब स्वास्थ्यमा अलिकति के समस्या छ भने अहिले पछिल्लो पटकमा हजुर जस्तै अहिले केमा छ भने खुट्टा अब यही अलिकति प्लास्टर निकालिया छ तर अब हिँड्न सक्ने अवस्था छैन खुट्टा अति टाउको र अब ढाडको चोटहरू बिस्तारै सन्चो हुँदैछ। तपाईको सर्वप्रथम शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। धन्यवाद। र नेपालका लागि नेपाली अभियानको जुन अभियान छ यो अभियान एकपछि अर्को गर्दै धेरैवटा चरणमा तपाईहरुले कार्यक्रम गरिराख्नु भएको छ। अब यो अभियान मान्छे जोड्ने मात्र कार्यक्रम होइन यो कहिले पनि नसोच्नु होला। यसको मुख्य उद्देश्य भनेको भ्रष्टाचारको न्यूनीकरण र अर्को कुरा भनेको यो देशमा अब रोजगारी चाहियो। हेर्नुस् 80 लाख विदेशमा बसेका युवाले जुन देशमा यो देशमा तपाईँ यहाँ हामीले अबको 10 या 12 वर्ष पछाडि जुन दिनमा हाम्रा केटाकेटी या हामीले विदेश जान नपरेर विदेशी नेपालमा आउन सक्ने जब वातावरण बन्दैन तबसम्म यो अभियान रोकिँदैन। यसका लागि धेरै बाटोहरू छन्। जस्तै पञ्चायतकालदेखि आजसम्मका राजनीतिकको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नु पर्यो र यस्तो निर्वाचन प्रणालीबाट कहिले पनि के हुन्छ देशमा सुशासन कायम हुँदैन पटक्कै हुँदैन। यदि यो सुशासन प्रणालीमा र यो सिस्टममा यदि म यो देशको राष्ट्रपति या प्रधानमन्त्री या मन्त्री या सांसद बने या वडा अध्यक्ष म बने भने म भ्रष्टाचारी हुन्छु। देश र जनताको पैसा ब्रमरोड भइरहेछ। यो सिस्टम पटक्कै हुँदैन। खर्चिलो निर्वाचन पटक्कै हामी स्वीकार्दैनौँ। र अर्को कुरा भनेको के हुनु पर्यो भने विदेशमा बसेका 80 लाख युवाहरूले भोट हाल्न पाउनु पर्यो किनभने नेपालका उनी नागरिक हुन् उनीहरूले भोट हाल्न पाउनु पर्यो। अर्को कुरा भनेको यत्रो हामी राजस्व र कर तिर्छौँ न त स्वास्थ्य फ्री छ न त शिक्षा फ्री छ यो हुनै पर्यो। र अर्को कुरा भनेको जुन यो जुन तपाईको पावरको मिसयुज छ जुन तपाईको प्रधानमन्त्रीले पावरको मिसयुज गर्नुहुन्छ राष्ट्रपतिले गर्नुहुन्छ जुन सत्ताको दम्भ छ त्यो कम गर्नु पर्यो। जबसम्म यति मुद्दा तपाईको यो देशमा लागू हुँदैनन् केही पनि हैन। यसको ठूलो योजना कुनै न मार्क्सवादी छ न लेनिनवादी छ न प्रचण्डवादी छ न केही पनि वादी आरोप गर्दैन नेपालका लागि नेपालीले। नेपालका लागि नेपालीको एउटा मात्र उद्देश्य भनेको भ्रष्टाचारको निर्मूल गर्नु किनभने जनताको पैसा हो नि त्यो भ्रष्टाचार। यदि त्यो आज भ्रष्टाचार नभइदिए भए यो देश हाम्रो तपाईको सिङ्गापुर भन्दा खतरा भइसक्थ्यो। त्यो ज्ञानेन्द्र शाहीको विचार होला त्यो हैन नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले विभिन्न खालका अभिव्यक्ति दिनुभएको छ जो तपाईले भने भन्दा बाहिरका अभिव्यक्तिहरू पनि आएका छैन। नेपालका लागि नेपालीको तपाईको पुस्तक पढ्नुस् हाम्रो बुकलेट निक्लेको छ। बुकलेटमा प्रष्टै छ हाम्रो प्रष्ट भनाइ के छ भने यस्तो सिस्टमबाट अब देश चल्दैन र भ्रष्टाचारको अन्त्य हुनैपर्छ। पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीलाई कारबाही गर्नैपर्छ। स्वास्थ्य र शिक्षा फ्री हुनैपर्छ। मुखले बोलेर हुँदैन कि अब गर्नु पर्यो हामीले। बालकृष्णजी तपाईले त्यो भन्दै गर्दाखेरि अभियन्ता नेपालका लागि नेपाली अभियानकै अभियन्ता हुनुहुन्छ बालकृष्ण नेउपाने उहाँले त यी कम्युनिस्टहरूले भारतमा जसरी समाप्त भए त्यसरी समाप्त गर्नुपर्छ हामी अब समाप्त गर्छौँ भन्ने सार्वजनिक अभिव्यक्ति नै दिनुभयो। कम्युनिस्टको कुरा मात्र होइन उहाँले कम्युनिस्ट नै समाप्त गर्नुपर्छ भन्नुभयो। उहाँको व्यक्तिगत अभिव्यक्ति होला किनभने पछाडि कम्युनिस्ट होइन यो देशमा जसरी अहिले शासन पद्धति सञ्चालन गरेका छन् नि लुटतन्त्र जसले मच्चाएको छ नि यो देशमा चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो कांग्रेस होस् चाहे त्यो अरू कुनै होस् पार्टी समाप्त हुने होइन तिनका व्यक्ति समाप्त हुनैपर्छ। तर त्योको अभिव्यक्तिले त ठूलो आशंका पैदा गर्यो नि नेपालका लागि नेपाली अभियानमाथि नै आशंका पैदा हैन। नेपालका लागि नेपालीमा कुनै पनि मान्छे आउने अधिकार छ। किन थाहा छ हजुरलाई राजावादीदेखि गणतन्त्रवादीसम्म सबै अड्छन् त्यसमा। अहिले पनि नेपालका लागि नेपाली अभियानमा कोही तपाईको पूर्व पञ्चका मान्छे छन् भनेपछि कोही अहिलेका कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यसम्म पनि हाम्रो संगठनमा छन् हाम्रो मुभमेन्टमा छन्। त्यहाँ आइसकेपछि नागरिक बन्ने हो के
कुनै मान्छेले हाम्रो रेस्ट्रिक्ट छैन। किनभने यस्तो कन्सेप्ट अब छोड्नु पर्यो क्या नेपालमा। जस्तै प्रचण्डको पार्टीमा छ भने प्रचण्डले जति पनि गलत गरे पछाडि पनि उसले सहेर बस्ने भन्ने त होइन नि। नेपालमा त्यो परिपाटी छ क्या। प्रचण्डले भोलि गलत गर्नुभयो भने बोल्नै नसक्ने, मेरो पार्टीको मान्छे बोल्न सक्ने, नेपालको लागि नेपाली त्यो पटक्कै छैन। चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे त्यो माओवादीमा होस्, हामीलाई कुनै पनि मतलब छैन। मतलब सिर्फ राष्ट्र र देशको कुरा छ, राष्ट्रिय अखण्डता र देशमा रोजगारी सिर्जना। यहाँ डिबेट गर्नुको कुनै आवश्यकता पनि छैन। ज्ञानेन्द्रजी, छोटो समयमै धेरै प्रश्नहरू पनि उब्जिए। हुन त काम गर्नेलाई प्रश्न पनि उब्जिन्छ। अनि अर्को कुरा, स्वाभाविक छ। मैले एउटा कुरा तपाईँलाई गरेँ, यो डिबेट गराएर तेरो मेरो भनाएर खिचातानी गरेर यदि गर्ने हो भने हामी सम्पूर्ण युवाहरू देश छोड्छौँ। यही चाहेको भने हामी देश छोड्छौँ। किनभने यो दुनियाँका जवाब दिँदै के चिज गर्दै झगडा गर्दै बस्नलाई होइन, यो देशमा साँच्चै विकास गर्नलाई हो। अबको 10 वर्ष पछाडि म तपाईँलाई एउटा क्वेसन चिन्ह गर्छु। 10 या 15 वर्ष पछाडि अबको तपाईँको छोरो या छोरी नेपालमा काम गरोस् भन्ने चाहनुहुन्छ कि विदेशमा? मलाई त्यसको जवाब दिनु। स्वाभाविक रूपमा नेपालीहरूले यसैका निमित्त अब लड्नुपर्छ। चाहे त्यो माओवादीबाट आओस्, चाहे त्यो राजावादीबाट आओस्, चाहे त्यो गणतन्त्रवादीबाट आओस्, चाहे त्यो कुनै पनि पार्टीमा नभएको मान्छे आओस्, सिर्फ हाम्रो लडाइँ बेरोजगारी, यो देशको लडाइँ भने त्यो जिन्दाबाद मुर्दाबाद नारा गर्ने होइन, क्रिएटिभिटी काम गर्छौँ। भ्रष्टाचारको अन्त्य भयो भने यो देशमा, अनि यो गर्दाखेरि तिमीले 4-5 महिनामा के काम गर्यौ त यस्ता भनेर भन्ला मान्छेले। प्रष्ट भनिदिन्छु, एनसेलको मुद्दा नेपालका लागि नेपालीले नै जित्या हो। नागरिकता नेपालका लागि नेपालीले नै रोक्या हो। नेपालका कुनै पार्टीको दम थियो नागरिकता रोक्ने? गृहमन्त्रीले चाउचाउ जस्तरी नागरिकता बेच्दाखेरि प्रतिपक्षमा बसेका काङ्ग्रेस कहाँ गयो त्यतिखेर? कुन दुलोमा लुके? यही नेपालका लागि नेपालीले मुद्दा ठोक्यो सर्वोच्चमा, आज नागरिकता बेच्नबाट रोकिएको छ। यही नेपालका लागि नेपालीले 62 अर्ब रुपैयाँ एनसेलको तिरेन देशलाई, देशका जनताको पैसा लुट्यो, राज्यलाई कर उठेन। यही नेपालका लागि नेपालीले ठोक्यो मुद्दा। 62 अर्ब पैसा अहिले राज्यको खातामा आज या भोलि भने नभने आउँछ। किनभने आइसकेको पैसा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले रोक्यो थिए। त्यो पैसा आइदिया भइदिएदेखि मेरो व्यक्तिगत खातामा आउँथ्यो, तपाईँको आउँथ्यो व्यक्तिगत खातामा, नेपाल सरकारको खातामा आउँथ्यो, देशमा प्रत्येक ठाउँमा विकास हुन्थ्यो। वाइड बडीको भ्रष्टाचार भयो भनेर हामीले नेपालका लागि नेपालीले नागरिक अभियान बनाएर तपाईँको एउटा नागरिक आयोग गठन गरेर जो नेपाल सरकारका टप ठाउँमा बसेका मान्छेहरूको अभियान बनाएर 4 अर्बको घोटाला पुष्टि गरेर फाइल विज्ञप्ति बुझाएको छ। काङ्ग्रेसले बुझाएको छ अहिलेसम्म। नेपालका लागि नेपालीले काम गर्नुभएको छ, एकदम काम गर्नुभएको छ। र अर्को कुरा म यति भन्छु, एउटा छ अरे देशैभरि पनि जति पनि बस्नु भएको साथीहरू छन् नि, कृपया म तपाईँलाई आग्रह गर्छु, तपाईँलाई यदि व्यक्तिगत दुश्मनी छ भने आएर गोली हान्नुहोस्, तर यो देश अब विकास गरौँ। किनभने पछाडि तेरो मेरो अर्को हरानो फलानो भनेर झगडा गरेर देश विकास हुँदैन, काम गरेर देश विकास हुने हो। किनभने मेरो लडाइँ न त केपी शर्मा ओलीसँग हो, न त तपाईँको शेरबहादुर देउवासँग हो, उनीहरूले गरेका गलत कामसँग हो। गलत काम नगर्नुहोस्, विधिको शासन मान्नुहोस्, नेपालको संविधान 2072लाई पालना गरेर काम गर्नुहोस् भन्ने हो। यही भनिरहँदाखेरि मेरो खुट्टासम्म बाँचे यिनीहरूले। अझ आएर साथीहरू कोही डिबेट हुने, कोही भाँडिने गर्ने भने के गर्ने? घर जाने, सबै घर मान्छे घर जाने, भिसा बनाउने, पासपोर्ट बनाउने, बाउ आमा छोराछोरी सबैको बनाउने, विदेशमा जाने, गुलामी गर्ने, बस्ने, देश छोड्ने। एउटा काम गर्न लागिरहेको छौँ हजुरको। मैले गरेको काम होइन नि त, तपाईँले गर्ने काम हो, नेपालको प्रत्येक नागरिकले गर्ने काम हो। जो जसले अहिले हेरिरहेको छ तिनले गर्ने काम हो। देशका लागि कसैले जिम्मा लिने भन्ने कुरा होइन। ज्ञानेन्द्र शाहीले कहिले पनि देशको जिम्मा लिँदैन। ज्ञानेन्द्र शाहीले जहिले पनि के गर्छ भने, र नेपालका लागि नेपालीले पनि पुरै देश जिम्मा लिने होइन। नेपालका लागि नेपाली एउटा ग्रुप हो, एउटा समूह हो। त्यो समूहमा आएका मान्छेले राष्ट्रको विकास गर्नलाई काम गर्छन्। यो मेरो पनि कर्तव्य हुन्छ र त्यो नेपालका लागि नेपाली भित्र नबसेको मान्छे पनि कर्तव्य हो। किन यो देश विकास नगर्ने अब कि जहिले यही गर्ने माओवादी एमाले हरेक अभियान राम्रा कुराबाट सुरु हुन्छ। तपाईँले गरेको राम्रै छ, अहिले राम्रो छ र त जनताले साथ होइन सर, साथी कुरा होइन। किनभने काम गरौँ सर, एउटा रियालिटी कुरा भन्यौँ। हिजो को कता थियो, को कता थियो। हिजो म जन्मिया थिएँ 2050 सालभन्दा 2048 सालभन्दा अगाडि म जन्मिया थिएँ। अस्ति एकजनाले गरे मदन मणिले मत्दाखेरि किन विरोध गरिनुहोस् भनेर भन्दै थिए, जब म 2 वर्ष थिएँ। यस्ता कन्सेप्ट सोच भएका मान्छे हिजो तपाईँ के हुनुहुन्थ्यो अब छोडिदिनुहोस् सर। अब तपाईँ नेपालको लागि नेपाली भएर काम गर्नु। मैले संस्थाको हाम्रो त्यो मुभमेन्टको कुरा गरेँ होइन, यो राष्ट्रको लागि साँच्चै अब काम गरौँ। साँच्चै सर मैले मेरो हृदयदेखि नै छातीमा हात राखेर भन्छु होइन, 10 वर्ष हामी काम गरौँ। एन्टी डम्पिङ ट्याक्स लगाउँ, एग्रिकल्चर पोलिसी ल्याउँ, तपाईँ इलेक्ट्रिसिटी उत्पादन गरौँ, टुरिज्म ल्याउँ, एजुकेसन पोलिसी चेन्ज गरौँ,
प्रत्येक गाउँमा जाउँ हामी साँच्चै राष्ट्रका लागि 10 वर्ष टाइम दिउँ न, बाँकी 40 वर्ष हाम्रो देश काँचोली भेरेर सुखद शैलमा बस्न सक्ने क्षमता हाम्रो देशसँग छ। एकजना मान्छे त्यो एउटा नागरिकको भावना भयो, अपेक्षाको चाहना भयो, विकासको समृद्धिको नागरिक प्रत्येक नागरिकको भावना त्यो हो। तर राज्य सञ्चालन गर्ने त राजनीतिले हो। राजनीतिक सही राजनीति हुनुपर्छ। अहिले त राजनीतिले कब्जा गरेको छ, एउटा सबैभन्दा राजनीतिले कब्जा गरेको छ नि त राज्य त। म हजुरले एउटा कुरा सोधेँ सर, नेपालीहरूको सबभन्दा ठुलो खराब सोचै कहाँनिर छ थाहा छ? मेरो पनि सोच त्यही छ। खराब सोच मेरो के छ थाहा छ? तपाईँको मेरो सबैको एउटा कमन सोच, राजनीतिक भनेको राजनीतिकमा लागेपछि चोरी पनि गर्नुपर्छ, गुन्डागर्दी पनि गर्नुपर्छ, डाँगा डाल्नुपर्छ, अर्काको छोरी बलात्कार गर्नुपर्छ। यो कन्सेप्ट छ कि छैन? किन छैन? समग्र ओलीलाई किन कारबाही नगरे? समग्र खड्ग प्रसाद ओलीलाई किन कारबाही नगरे? समग्र देशको सञ्चालन राजनीतिले एउटा कुरो खड्ग प्रसाद हो भने खड्ग प्रसाद ओलीलाई कारबाही किन नगरेको? 14 जना मान्छेको घाँटी काटेको रेकर्ड छ। देशको प्रधानमन्त्री बन्न पाउँछन्? प्रचण्डलाई किन तपाईँको लगेर तपाईँको अन्तर्राष्ट्रिय अदालतमा किन नउभ्याएको? 17,000 मान्छे मार्न पाइन्छ राजनीतिका नाममा? राजनीति गरे भन्ने मान्छे मार्दै हिँड्ने आन्दोलन हो नि त, परिवर्तनकारी आन्दोलन हो। परिवर्तन भन्दा मान्छे मार्ने होइन, व्यवस्था परिवर्तन। आज तपाईँले आएर मैले घोषणा मारिदिने शोषण उत्पीडनका विरुद्ध शोषण उत्पीडनको विरुद्धमा भने त्यही हो, घोषणा मान्छे मार्दिने। दिमाग परिवर्तन गर्ने हो क्या सर, विचार परिवर्तन गर्ने हो। मान्छेका घाँटी काटेर देश विकास हुँदैन। यस्तो कन्सेप्ट अब छोड्नु पर्यो क्या सर। ल भोलि प्रचण्डले देश विकास गरेनन्, सबभन्दा अहिले नेपालका सबैभन्दा बढी समानता प्रचण्ड हुन्, सबभन्दा बढी तानाशाही प्रचण्ड छन्, सबभन्दा निरङ्कुशले प्रचण्ड छन्। नेपाली जनताले बुझेछ कि गएर प्रचण्डलाई घोषणा मारिदिने? यस्तो किसिमको राजनीति चाहिएन अब नेपालमा। प्रचण्डको दिमाग चेन्ज गर्नुहोस्, प्रचण्डको भिजन चेन्ज गर्नुहोस्। प्रचण्डले भोलि गल्ती स्वीकार गर्छन् भने पछाडि, प्रचण्ड राम्रो काम गर्छन् भने पछाडि मान्छे मारेर हुँदैन। राजनीतिका नाममा अपराध गर्ने के, राजनीतिका नाममा अपराध गर्न छोडिदिनु पर्यो सर। अझै पनि तपाईँले राजनीतिकलाई राजनीतिक भन्ने अपराध गर्नेलाई स्वीकार गर्नुभयो भने देश पटक्कै विकास हुँदैन, 100% विकास हुँदैन। अब यो छोडिदिउँ। अब यो अभियान कसरी अगाडि बढ्छ त? यो अभियान के गर्छौँ सर? हामी गाउँ गाउँमा जान्छौँ, गल्ली गल्लीमा जान्छौँ सर। नेपालका प्रत्येक गाउँमा प्रत्येक गल्लीमा जान्छौँ र प्रत्येक गाउँ प्रत्येक गल्लीमा भएका भ्रष्टाचारको हामी एकछिन त्यहाँ हेरविचार गर्छौँ। हाम्रा विभिन्न आयोगहरू गठन भएका छन्, ती आयोगमा विभिन्न क्यापासिटीका मान्छेहरू बसेका छन्। जस्तै म एज अ मानुस म तपाईँको सुर्खेतमा गएँ, सुर्खेतमा गएँ भने सुर्खेतमा भएको भ्रष्टाचार त्यहाँको बिल जो कति छ प्रत्येक जनताले त्यहाँ बताइन्छ र त्यो नगरपालिका या गाउँपालिकाले वडापालिकाले त्यो पैसा कहाँ विकास गर्यो त्यही गाउँमै बसेर छलफल गरिन्छ। त्यही गाउँमै गएर त्यो जस्तो एउटा पुल बनाएको छ पुलको चेक गरिन्छ। अब त्यसरी जान्छौँ हामी देशैभरि। र अर्को एग्रिकल्चरको लागि हामी एउटा ग्रुप बनाउँदैछौँ। नेपालमा एग्रिकल्चरको छ, अर्को एन्टी डम्पिङ ट्याक्स ल्याउने भनेर हामी एउटा ग्रुप बनाउँदैछौँ। सरकारले एन्टी डम्पिङ ट्याक्स यदि लागू गर्यो भने यो देशले काँचोली फेर्छ। होइन होइन ज्ञानेन्द्रजी, काँचुली फेर्नु पर्छ, राष्ट्रको उन्नति हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, आर्थिक रूपमा समृद्ध हुनुपर्छ। सुन्नुहोस्, संसारका विकसित मुलुकहरूको दाजुमा हाम्रो मुलुक पनि पुग्नुपर्छ। नेपालीहरूलाई यही रोजगारीको वातावरण हुनुपर्छ, अमन चैन सुख सहेलसँग यहाँ बाँच्न पाउनुपर्छ, गाँसमास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनुपर्छ। यो कुरा तपाईँहरूले आम नेपाली जनताले सबैको अपेक्षा एउटै हो। अहिले अभियानको रूपमा तपाईँहरूले अगाडि बढाउनु भएको छ, तर यो सबै प्रक्रियालाई तपाईले भने जसरी अगाडि बढाउनका निम्ति त राज्य सत्ता चाहिन्छ होला नि। व्यवहार्यता कार्यान्वयन गर्न त यो सिस्टमले भयो, राज्य व्यवस्था त चाहिन्छ। राज्य व्यवस्थाको लागि मैले भने त खड्ग प्रसाद ओली, केपी शर्मा ओलीज्यूले यी असफल भए। खड्ग प्रसाद ओलीज्यूले जस्तै अहिलेकै सरकारमा एउटा एन्टी डम्पिङ चलेर र पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्छौँ भने आयोग बनाएर कारबाही गर्न थाल्यो भने हामी घर सुतेर बस्छौँ। एउटा कुरा, जति पनि बजेट आउँछन् 100 रुपियाँमा जम्मा 10 रुपियाँ बजेट विकास हुन्छ। बुझ्नुभयो? त्यो 100 रुपियाँमा 10 रुपियाँ होइन, 100 रुपियाँमा जम्मा 90 रुपियाँ बजेट विकासमा लगाए 10 रुपियाँ तपाईँको यता खर्च गरे भनेपछि हामी चुप्प लाएर बस्छौँ। स्वास्थ्य र शिक्षा खर्च, किनभने स्वास्थ्य शिक्षा फ्रीमा मागे होइन, कसैको बाबु दिएन योगदान गरे होइन। बुझ्नुभयो? राज्यसँग म नेपाली जनताले तपाईँले फ्रीमा मागे होइन, हामीले पैसा तिरेका छौँ त्यही भएर मागे हो। कसैले त्यो अब स्वास्थ्य र शिक्षा यो दानमा भिगमा लियो भने होइन, हामीले पैसा तिर्छौँ त हामीले राज्यबाट पाउनुपर्छ। बुझ्नुभयो कि नै? होइन भने पैसा लिन पाउँदैन, करै नलियो हुन्छ। कर तपाईँको यी हाकिमलाई र बडा हाकिमलाई, मुख्यमन्त्रीलाई, सांसदलाई, डिआइजीलाई, आइजिपीलाई, यो मेरो डिआइजीलाई खुट्टा भाङ्नलाई मैले कर तिरे मैले पनि त कर भर्छु नि, तपाईँले पनि त कर भर्नुहुन्छ नि।
कि मैले सुर्खेतको प्रहरीले हिरासतभित्र बत्ती लगाएको तपाईँको जनताको तलब खाएको एकजना तपाईँको पब्लिक सर्भेन्टले भित्र लगेर मेरो खुट्टा भाँच्नलाई मैले कर तिर्या? पटक्कै होइन। मैले कर केका लागि तिरेको थाहा छ? देश विकास होला, राम्रो सडक बन्ला, स्वास्थ्य फ्रीमा पाइएला, शिक्षा फ्रीमा पाइएला भनेर कर तिरेको। यो काम यदि खड्गप्रसाद ओलीले गर्छन् र यदि तपाईँको खर्चिलो निर्वाचन गर्दैनन्, उनले पार्टीका टिका लगाएर त्यो भोज भद्दर गरेर चुनाव गर्दैनन्, निर्वाचन आयोगबाट चुनाव गर्छन्, विदेशमा बसेका 80 लाख युवालाई भोट हाल्ने अधिकार दिन्छन् र जनताबाट निर्वाचित भएर प्रधानमन्त्री भएर आउँछन्। संसदका 2 जनाले निर्वाचन गर्ने होइन, जनताबाट, प्रत्येक जनताबाट एक भोट ल्याएर आउँछन्। जनताबाट निर्वाचित भएर यदि आउँछन् र देशमा एन्टी डम्पिङ ट्याक्स लगाउँछन्, प्रत्येक ठाउँमा कृषि क्षेत्रलाई अगाडि बढाउँछन्, विदेशी कृषिका सामग्री सबै रोक्छन्, नेपालमा कृषिका सामग्रीको उत्पादन गर्छन् र यही रोजगारी सिर्जना गर्छन् भने खड्गप्रसाद ओलीज्यूलाई म काँधमा हालेर बोकेर नगर परिक्रमा गर्ने यही ज्ञानेन्द्र शाहीले गर्छ। तपाईँ ढुक्काउनुहोस्। मैले खड्गप्रसाद ओलीज्यूको व्यक्तिगत विरोध होइन, खड्गप्रसाद ओली देशको प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीको मैले सम्मान गर्छु, तर प्रधानमन्त्रीले गरेका गलत कामको जहिले पनि मैले विरोध गर्छु ल। र यो विरोध गरेर मात्र होइन, अब क्रिएसन गराउने हो, अब विकल्प दिने हो र अब देश विकास गर्ने हो। होइन यही कुरामा पनि तपाईँको आएर तपाईँले खुट्टा तान्ने, अर्काले खुट्टा तान्ने हो भने पछाडि हामी सबै चुप्प लागेर बसौँ। गरिदिएर ल, तपाईँले भने जस्तो अहिलेसम्म भएन, नागरिकले भने जस्तो भएन, आम जनताले भने जस्तो भएन र त तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। यदि यो अब के गर्नुहुन्छ? भएन। यदि यो भएन भने हामी सिस्टम परिवर्तन, देश परिवर्तन गर्नतिर लाग्नुपर्ने प्रत्येक नागरिकको कर्तव्य हो। कसरी हुन्छ सिस्टम परिवर्तन? नेपालका प्रत्येक नागरिकले पनि भ्रष्टाचारीका विरुद्धमा आवाज उठाएर भ्रष्टाचारीलाई कारबाही गर्नु पाउने अधिकार छ कि छैन? भ्रष्टाचारीलाई कारबाही गरे भने, खर्चिलो निर्वाचन रोके भने, विदेशमा बसेका 80 लाख युवाले भोट हाले भने जसलाई चुनेर पठाउँछन् सिस्टममा, उसैले सिस्टम बनाउँछ। कसैले कसैको सन्तानले हिजोदेखि नै देवी देवताले टीका लगाएर आएको होइन, बुझ्नुभयो? नेता बन्नलाई नेता जनताले बनाउने हो, नेता नागरिकले बनाउने हो, एकदम जनताले बनाउने हो, जनताले चुन्ने हो। खड्गप्रसाद होइनन् प्रधानमन्त्रीको असल अभ्यास भनेको जनताका बीचमा। अनि अहिले यो प्रजातन्त्र लाग्छ तपाईँलाई? यो गणतन्त्र हो? यो प्रश्नहरू उठेका छन्, यो सिस्टममा प्रश्न उठेका छन्। यो गणतन्त्र हो? गणतन्त्र हो, संवैधानिक रूपमा गणतन्त्र भनेर ल्याएको चिज हो नि। यत्रो राजसंस्था फ्याँकेर हामीले गणतन्त्र ल्यायौँ भनेर ल्याएको। विद्यादेवी भण्डारीमा र राजामा फरक के देख्नुहुन्छ तपाईँले? फरक के देख्नु? जीवनशैली, कार्यशैली। जीवनशैली कार्यशैलीको कुरा होइन, तर उहाँको चयन प्रक्रिया, जो प्रक्रिया छ नि राष्ट्रपति बन्ने, तपाईँले भोट हाल्नुभयो राष्ट्रपति, तपाईँ नेपालको नागरिक, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचित गरेको हो नि त। त्यसो भने घर मैले खाना खान्छु, मेरो पेट भरिन्छ, यो गलत हो। किन राजालाई जनताले भोट हाल्दैनथे? शाही परिवारका मान्छे भने जनताबाटै निर्वाचित भएर आउँथे, अथवा तपाईँ राज्यसभा हुन्थ्यो त्यतिखेर पनि ती मान्छे पनि जनताबाटै निर्वाचित आएका हुन्, तिनले जनताबाट निर्वाचित भएर आएर हाम्रो राजा भनेर मान्ने हुन् भने विद्यादेवी भण्डारी र राजा ज्ञानेन्द्रमा केही पनि फरक छैन। यो गणतन्त्र नै होइन, गणतन्त्र यस्तो हुँदैन। गणतन्त्र हो भने विद्यादेवी भण्डारी जनताबाट चुनेर आउनुपर्छ। म जुम्लाको मान्छे, म देशको मान्छे हो, जुम्ला कहाँ पर्छ? एउटा कुरा प्रक्रिया नै त्यो छैन, कार्यकारी नभए, कार्यकारी राष्ट्रपति नभएको हुनाले राष्ट्रपतिले शासन कसको लागि? सेरेमोनियल राष्ट्रपतिले यो सिस्टमलाई त बुझ्नु पर्यो नि त। राष्ट्रपतिलाई मैले मानिनँ भने प्रधानमन्त्री कसरी आए? मैले जुम्लाबाट भोट हाल्ने पर्दैन, म कहाँको मान्छे हो? म जुम्ला कहाँ पर्छ? नेपालको सिस्टम खराब छ भन्छु त, जे पाए त्यही लाग्दिनु। हिजो राजतन्त्र खराब छ भनेर फाले होइन भने अहिले यो खराब छ, यो सिस्टमबाट देश पटक्कै विकास हुँदैन। कसरी? म तपाईँलाई, मलाई 2 मिनट सोध्न सक्नुहुन्छ? म भन्छु, सपोज म भोलि तपाईँको नेपाली जनताले मलाई चुनेर पठाउने भए, म सांसद हुनु पर्यो। पहिला सांसद हुनलाई नेपालका जनताले यो निर्वाचन प्रणालीबाट सबभन्दा पहिला त मेरो पार्टीले मलाई टिकटै दिँदैन, केही पैसा खर्च गरेपछि टिकट पाइयो हो। टिकट पाइसकेपछि कार्यकर्ता भोट हाल्नेवाला छैन नि, किनभने भोज भतेर, मासु, पैसा, अझ त्यति मात्रले कहाँ पुग्छ? यिनीहरूलाई त केसम्म गरिदिनुपर्छ भने कार्यकर्तालाई, या सुन्नुहोस्, भोलि या 10 वर्ष पछाडि या मैले जितिसकेँ तेरा छोराछोरीलाई कहाँ सेटल गर्ने हो, त्यो गर्नु पर्यो। त्यहाँ 1-2 करोड त्यहाँ खर्च भयो, बिचरा जितेर सांसद भएर आयो। अब मन्त्री बन्नु पर्यो भने त्यतिकै मन्त्री बन्न पाउँदैन, के गर्नु पर्यो? आफ्ना ती सांसदहरूलाई पनि रिजाउनु पर्यो, किन उनको समर्थन चाहियो नि त। अनि उनलाई रिजाइसकेपछि अरबौँ रुपियाँ खर्च गरेपछि बल्ल मन्त्री बनाएको छ बिचारो। अब त्यो अरबौँ पैसा कहाँबाट उठाउने? त्यही जनताले तिरेको कर विकास भनेर खर्च गरेर त्यही पेरोड सलक्क खाने। जस्तै आज के छ, प्रत्येक दिन 3 अर्ब खर्च गर्नुपर्छ सरकारले। आज असारको महिनामा थाहा छ तपाईँलाई, एभ्री डे 3 अर्ब रुपियाँ खर्च गर्नै पर्छ बजेट सक्नलाई।
भने मङ्सिर आके बाबा रामदेवको तपाईँको पापा खाएर बस्यो है। माघमा के गरेर बसेको? जनताको पैसा अहिले आएर बजेट सक्दाखेरि अध्यक्ष भएको छ नि, बाटोमा खनेका छन्, अध्यक्ष पिच हालेका छन्, पानी परेको छ, पिच गरिरहेका छन् भने यसरी जनताको पैसा लुट्ने लुटेरालाई यो देशबाट बहिष्कार गर्नै पर्छ। खड्गप्रसाद ओलीज्यूलाई म आग्रह गर्छु, वाइडबडीका भ्रष्टाचारीलाई भोलि कारवाही गर्नुहोस् तपाईँ। यदि हामीले निकाले रिपोर्ट छ, त्यो रिपोर्ट कहीँनिर पनि गलत छ भने बाबु यो रिपोर्ट गलत छ, यो रिपोर्ट यो भनेर भन्नुहोस्। घर लुकेर मुसो जस्तरी नबस्नुहोस्। देशको प्रधानमन्त्री चुनिया हो हामीले, प्रधानमन्त्रीले काम गर्नुपर्छ, उखान टोक्का होइन। र खड्गप्रसाद ओली त देशका वास्तवमा भन्ने हो भने संवैधानिक हिसाबमा 2072 को संविधान माने जनताको लागि भने म जुम्लाको नागरिकलाई खड्गप्रसाद ओलीलाई भोट हाल्ने या नहाल्ने अधिकार दिनुपर्छ कि पर्दैन? युद्ध कार्यकारी गर्ने दिनुपर्छ कि पर्दैन? जुम्ला कहाँ पर्छ? जुम्ला नेपालको टेरिटोरीभित्र पर्छ, नेपालको सीमा क्षेत्रभित्र पर्छ। नेपालका प्रत्येक नागरिकको अधिकार छ कि आफ्नो देशको प्रधानमन्त्री चुन्ने या नचुन्ने भनेर। खै छैन? 20,000 भोट ल्याएर देशको प्रधानमन्त्री बनिदिने, अझ म देशको प्रधानमन्त्री हो भन्ने। साँच्चै गणतन्त्रको कुरा गर्ने भने प्रधानमन्त्री नै होइनन्, यो गणतन्त्र नै होइन, यो लुटतन्त्र हो। लुटतन्त्र आवश्यक छैन यो देशमा, बुझ्नुभयो कि मैले रियल्ली कुरा भने ज्ञानेन्द्रजी? किनभने एउटा सामान्य कुरा भन्नु, मलाई कतिसम्म अप्ठ्यारो लाग्छ भने सर यो सुन्नुहोस्, एउटा 20,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री भनिदिन्छ, 3 करोड मान्छेमाथि शासन सत्ता चलाउँछ, अझ के भन्छ बहुमतको सरकार भन्छ। जम्मा 24% भोट छ यिनीहरूको सरकारमा, जम्मा 24%। 100 माइनस 24 गर्दा कति 76% मान्छेहरूले सरकारको नेतृत्व गर्दैन। बहुमतको सरकार उनीले सिस्टम चाहिएन क्या सर, चाहिएन हो, यो चाहिएन भन्ने आवाज उठाउन पाइन्छ, तपाईँले उठाउनु भएको छ होइन। यसलाई समृद्ध गरौँ भन्न पनि पाइन्छ, तर यो भन्दै यसमा आएर अर्को आरोप छ। के आरोप? यो बाहिर भ्रष्टाचार आदि इत्यादि व्यथिति, यो परिपाटी, यो सिस्टममाथि प्रश्न उठाएर यो आएको परिवर्तनलाई बदनाम गरेर भित्रभित्र फेरि राजतन्त्र फर्काउने षड्यन्त्र हुँदैछ। यो नेपालका लागि नेपाली अभियानमा पुराना शक्तिका विभिन्न पार्टीका मान्छेहरू ल्याएर राजतन्त्र बिउजाउने यो चक्रव्यूह रचिँदैछ भन्ने आरोप। भन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, मैले राजालाई फर्काएर फर्किने पनि होइन र घुमाएर घुम्ने पनि होइन, म कहीँ नेपालको विद्यमान होइन। 27 वर्षको एउटा सामान्य गाउँको ठिटो हो, बुझ्नुभयो कि एउटा कुरो प्रष्टै हुनुहोस्। अर्को कुरो भनेको नेपालका जनताले ल्याउने नल्याउने नेपाली नागरिकको हातमा छ। मैले ल्याएर म के तपाईँको यो पशुपतिको मूल पुजारी भट्ट हो गएर टिका लाएर भने त्यो पटक्कै होइन। भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि यो आरोप लाउँछन्, किनभने यिनका जातै त्यस्तै छ क्या। बच्चैदेखि के गरेका छन्, अर्कालाई आरोप मात्र लाउन सिकेका छन्, विकल्प दिन सक्दैनन्। खड्गप्रसाद ओलीज्यूलाई म च्यालेन्ज गर्छु, म देशको नागरिक हुँ, एउटा नागरिकले प्रधानमन्त्रीसँग क्वेसन पाउन गर्न पाउने अधिकार छ। म यही मिडियाबाट भन्छु, खड्गप्रसाद ओलीज्यू तपाईँ देशको प्रधानमन्त्री कसरी भन्नुहोस् मलाई। मेरो जुम्लाको भोट मैले हाल्ने अधिकार दिनुभयो कि नै? पटक्कै दिनु भएन। तपाईँ देशको वास्तवमा प्रधानमन्त्री नै होइन भने यस्ता सिस्टमबाट अब देश चल्दैन। र अर्को कुरो भनेको भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर हामीले मुद्दा उठायौँ, एनसेलको मुद्दा जित्यौँ, नागरिकता रोक्यौँ। अब त देशैभरि भ्रष्टाचारीलाई हामीले नेपालका नागरिकले, हामीले होइन नेपालका नागरिकले अब कठला समाउँदैछन्। समय पछाडि सरकारमा बसेका अहिले केही मान्छे छन् जो यिनीहरू अत्तालिए पछाडि आरोप लगाइदियो क्या। कति सजिलो हुन्छ बुझ्नुभयो? किनभने यहाँ सुन्नुहोस्, हिजो म 7 सालभन्दा अगाडि जोड्दिनँ, 36 सालभन्दा पछाडि एमाले के गर्यो, काङ्ग्रेसलाई चोर फटाडाका उल्लु भनेरै आयो। बिचरा काङ्ग्रेस र एमालेलाई कहिले गएर माओवादीले डाकाहरूको सफाया गरिन्छ, विद्रोह गरिन्छ, बस त्यही सिकेर आएका मान्छेले के गर्छन्, बच्चामा जसले चोरी सिकेका हुन्छ नि त्यो बुढेसकालमा चोरी गर्छ क्या। त्यसले अर्कालाई आरोप लाउन सिकेका, आरोप लाउन। यदि हिम्मत र क्षमता छ भने ल करप्सनको बारेमा डिबेट गरौँ सँगै, तपाईँका प्रत्येकको सम्पत्ति छानबिन गरौँ। खड्गप्रसाद ओलीज्यू राजी हुनुहुन्छ? उहाँको एक हिसाब किताबमा छानबिन गर्छौँ। गोकुल बास्कोटाज्यू सम्माननीय माननीय मन्त्रीज्यू गोकुल बास्कोटाज्यू हुनुहुन्छ, म उहाँको सम्पत्ति छानबिन गर्छु। शेरबहादुरजी हुनुहुन्छ, आउनुहोस्। शेरबहादुरज्यू तपाईँको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, आउनुहोस्। तपाईँको आउनुहोस्, एउटा आयोगमा आउनुहोस्। प्रत्येक तपाईँको घरको एक रुपैयाँ हिसाब किताब गर्नु कहाँबाट सक्नुहुन्छ? आफू केही गर्न नसक्ने, आफू भ्रष्टाचारमा लिप्त भएर देश र जनताको पैसामाथि रजाइ गर्ने 25 करोड रुपियाँ लिनुभएको छ खड्गप्रसाद ओलीज्यूले राज्य सरकारबाट। को खड्गप्रसाद ओली नै? म एकजना जुम्लाको एकजना नागरिक अर्थ तपाईँ यहाँ उपचार नपाएर तडपिएको हुम्लाको एकजना नागरिकले 2 लाख रुपियाँ पाउँदैन भने देशको खड्गप्रसाद ओलीलाई 25 करोड किन दिएको? कि यो देश त उहाँहरूले बनाउनु भएको हो। त्यही 25 करोड लगाउनुहोस् भने राजावादीको आरोप लगाइदिने। यो आरोप र प्रत्यारोप नगरौँ क्या सर, मैले रियालिटी कुरा भन्दैछु। यो आरोप प्रत्यारोप लगाएर देश विकास हुँदैन। अब्जेक्सन, ज्ञानेन्द्र शाहीले वर्ल्ड बडीमा भ्रष्टाचार गरे खड्गप्रसाद ओली भन्छु, होइन भनेर प्रुभ गराएर देखाऊ।
ज्ञानेन्द्र शाहीले भन्छ सुनकाण्डमा तपाईँ दोषी हुनुहुन्छ भन्छ, म होइन भनेर प्रुभ गरेर हात देखाउनुहोस्। वलिवान खाएर देशको धर्म संस्कृति बेचेको भन्छु म, होइन भनेर प्रुभ गरेर हात देखाउनुहोस्। तपाईँ निर्मलाका हत्यारालाई काखी च्यापेर हिँड्यो भन्छु, होइन भनेर प्रुभ गरेर हात देखाउनुहोस्। अनि डिबेट गरौँ क्या। हावातालमा तपाईँको उखान टुक्का भनेर देश भनेपछि राजा ल्याउने षड्यन्त्र होइन, पटक्कै होइन। हाम्रो स्पष्ट धारणा छ, हामी राजावादी पटक्कै होइनौँ। तपाईँका अभियानमा लागेका अभियन्ताहरूमाथि त्यो के आरोप किन लाग्यो त? होइन, त्यो त लागिहाल्छ सर, किनभने हाम्रा अभियानमा सबभन्दा गणतन्त्रवादी हो तिमीहरू, पुरा गणतन्त्रलाई ल्याउनलाई, गणतन्त्र भन्दा पनि यो गणतन्त्रको अझै गणतन्त्र ल्याउन लाग्यो भनेर आरोप छ। किनभने हाम्रो अभियानमा केही पूर्व केही तपाईँको मैले अहिले भने त राजावादीदेखि गणतन्त्रवादीसम्म छन् मान्छे, बुझ्नुभयो? किनभने सैन्य एउटै टेबलमा बस्ने एउटा मात्र मन छ नेपालका लागि नेपाली। जस्तै 6-7-3-4 साथीहरू छन्, नेकपाका केन्द्रीय सदस्य साथीहरू पनि छन्, बुझ्नुभयो? जो अहिले पार्टीको नेतृत्व गरिरहेछ। तपाईँ एउटा कुरा के भन्नुहोस् भने पछाडि तपाईँले यदि एउटा खतरा मसँग एउटा टाइटल छ क्या, एकजना मान्छेले मलाई पठाउनु भयो, म उहाँ स्यालुट गर्छु। मेरो छोरालाई मैले यो शिक्षा दिन्छु कि भोलि मैले यदि गलत गरेँ भने मेरो विरुद्धमा बोल्न सिक भन्ने ल्याएको थिएँ कि त्यो चाहियो कि। पार्टी भनेर कुन जोडेर हुँदैन। पार्टीभित्रका मान्छेले गलत खराब र गलत आचरण गरेर विश्वमा उसको विरोध गर्न सक्ने ओल्डमा त्यो हुन्छ। अमेरिकाको चुनाव हेर्नुभयो 2008 सालको के भएको थियो 2008मा? ज्ञानेन्द्रजी न एउटा कुरा सामान्य जोडे, अहिले पार्टी भनेर खुब घाँटी जोडेर हिँड्छन्। यदि पार्टीको मान्छेले घर तपाईँ आएर तपाईँको घर यदि आगो लगाउँछ भने त्यसको विरोध गर्न सक्नुपर्छ, मानव बन्नुपर्छ, बेडा भन्ने होइन, मानिस बन्नुहोस्। पहिला अमेरिकाको एउटा उदाहरण दिन्छु। हिलारी रोदन क्विन्टन र बाराक ओबामा एउटै पार्टीका हुन् कि होइन? राष्ट्रपतिको चुनाव सँगै लडेका थिए, याद छ कि छैन? ओबामाले जित्नुभयो, हिलारी रोदन क्विन्टनले के भन्नुभयो? चुनाव हार्नुभयो। ओबामा के बन्नुभयो? राष्ट्रपति बन्नुभयो। हिलारी रोदन क्विन्टन के बन्नुभयो? परराष्ट्र मन्त्री बन्नुभयो। एउटै पार्टीका हुन् बच्चैदेखि। किन? जनताले जसलाई चाहन्छन् त्यसको मतको कदर हुन्छ क्या त्यहाँ। भने नेपालमा के छ? खड्गप्रसाद ओलीजीले घर आएर कसो घरै आगो लगाए पनि मेरो पार्टीको मान्छे मैले बोल्नु हुँदैन भन्ने यो कन्सेप्ट भनेको दुनियाँको भेडो कन्सेप्ट हो। भोलि म ज्ञानेन्द्र शाहीलाई फलो गर्ने मान्छेले म ज्ञानेन्द्र शाही जाउँला, मलाई मान्छन् सबै मान्छेले, यदि मानौ कोही मान्छेले मान्यो मलाई राम्रैसँग मलाई सपोर्ट गर्छ, म गएर भोलि त्यसको घर आगो लाग्दाखेरि जे गरेर ज्ञानेन्द्र शाहीले राम्रो गर्यो भने अब त्यस्ता मान्छे चाहिएन सर। दुधलाई दुध, पानीलाई पानी भन्ने मान्छे चाहियो, होइन भने यो देश पटक्कै विकास हुँदैन। यो देशमा यसो भनेर आन्दोलन गर्दै आएका मानिसहरू भोलि सम्बन्धित निकायमा ठाउँमा नीति निर्माण तहमा पुगेपछि सर्लक्कै ध्वस्त भएर बिग्रिने इतिहास हामीले बोल्दै आएका छौँ। तपाईँको थिएन। अब नेपालका लागि नेपाली अभियान भोलि यस्तो असल पवित्र बन्छ, बुद्ध मन लिएरै नीति निर्माण। मैले सिधै भनेको छ र हिजो जब अब देश विकास गर्छौँ भने आएका थिए नि, पटक्कै भनेका थिएनन्, जनता भरममा थिए। माओवादीको कुनै पनि बुदामा देश विकास गर्छौँ भनेको छैन। 52वटा 40वटा बुदामागमा कहीँनिर पनि देश विकास गर्छौँ भन्ने बुदा छैन। राजतन्त्रलाई फाल्छौँ, गणतन्त्र ल्याउँछौँ, सर्वहाराको नेता सत्तामा पुर्याउँछौँ भने खै त्यही हो त। सर्वहाराका नेता सत्तामा पुग्दैन, देश विकास त्यही भनेको नि त। परिवर्तनै त्यही थियो, जो देश विकासको कुरै छैन। विकासको नेतृत्व गर्ने भन्ने परिवर्तन, यो परिवर्तन माओवादीको ज्ञानेन्द्रजी यो अवस्थासम्म आउनलाई जनताले सङ्घर्ष गरेको हो कि होइन? परिवर्तनसम्म आउन जनताले सङ्घर्ष परिवर्तन गरे। आज नेपालका लागि अभियानमा जति मानिसहरू लागेका छन् नि, त्यसरी नै जनता लागेर आएको। तपाईँहरू एउटा कुरा भ्रममा हुनुहुन्छ कि नेकपा माओवादीको तपाईँको जनयुद्धकालको पुरै पढ्नु भएको छ तपाईँले किताब? त्यसभित्र म देशको अर्थतन्त्र यसरी अगाडि बढाउँछु, राज्यको प्रत्येक गरिबीलाई, राज्यको प्रत्येकलाई यहाँ बढाउँछु, कहीँनिर पनि बुझा छैन। के छ थाहा छ? राजतन्त्र समान्ति सत्तालाई फाल्छौँ र सर्वहाराको नेता लिन्छौँ, जनताबाट तपाईँको जनताको प्रतिनिधित्व गराउँछौँ। खै जनताकै प्रतिनिधित्व भएको छ? विकासको कुरा थिएन। सिर्फ रिस के थियो? राजतन्त्रसँग। सिर्फ रिस केसँग थियो? सत्तासँग। ज्ञानेन्द्र शाही र हाम्रो नेपालका लागि नेपालीको मुभमेन्ट सत्तासँग पटक्कै रिस छैन, यो कुरीतिसँग रिस छ। हाम्रो यो कुरीतिसँग हाम्रो दुश्मनी छ। र अर्को कुरा भनेको मैले गएर भोलि सत्ता सम्हाल्ने पनि होइन, ढुक्क हुनुहोस्, कोही अर्को मान्छे आएर सत्ता सम्हाल्नुहोस्, तर सिस्टम परिवर्तन। र हामी राजनीति गर्ने मान्छे पनि होइन, त्यो ढुक्क हुनुहोस् तपाईँहरूले, बुझ्नुभयो कि नै? नेपालका लागि नेपाली कहिले पनि राजनीतिक पार्टी हुँदैन। यो म अभियन्ताको तर्फबाट म एउटा अभियन्ताको तपाईँको संस्थापक सदस्यका हिसाबले बोल्दैछु। अनि राजनीतिक एउटा मोर्चा राजनीतिक आन्दोलन भएन भने कसरी तपाईँहरूले भनेका कुराहरू राजनीति त अहिले पनि गरिरहेको छु त। भ्रष्टाचारको विरोध गर्नु भने राजनीति हो, व्यथिति भयो यसरी गर्नु राजनीति हो।
राजनीतिको परिभाषा अलिकति बुझ्न जरुरी छ क्या अब साथीहरूले सम्पूर्ण नेपालका यहाँ सुन्नुहोस् ज्ञानेन्द्रजी राजनीतिक भनेको सिर्फ पार्टी दर्ता गराएर चुनाव लड्नु मात्र हुँदैन सर शासन सत्तामा जाने प्रक्रिया त शासन सत्तामा नेपालका लागि नेपाली जाँदैन तर नेपालका लागि नेपाली भित्र बसेका अर्थात् तपाईको बाहिरबाट आएका कोही स्वतन्त्र मान्छे सिस्टम परिवर्तन गरेर उनीले नयाँ सिस्टममा ह्यान्डओभर गर्न सक्छन् भने हामी स्वीकार्न तयार छौँ बाहिरबाट आएका भन्नाले मतलब नेपालका लागि नेपाली सदस्य नभएका बाहिरबाट आएर जस्तै एक्सपर्ट मान्छेहरू हुन्छ जस्तै मान्नुहोस् न अहिलेको उदाहरण भन्ने भने कुलमान घिसिङको कुरा गर्नुहोस् कुलमान घिसिङ भोलि आएर म देशको ऊर्जा मन्त्री बन्छु यो सिस्टम परिवर्तन यसरी गर्छौँ भने हामी जहिले पनि स्वागत गर्छौँ उहाँलाई ढोका खुला छ उहाँ देशको ऊर्जा मन्त्री हुने मान्छे नै हो वर्षमान पूर्ण अनन्त ऊर्जा मन्त्री होइनन् सिपाही ऊर्जा मन्त्री हुँदैन विद्वान ऊर्जा मन्त्री हुने हो अनन्त सिपाही हुन् उनी जनमुक्ति सेनाको ब्रिगेडियर हुने मान्छे हुन् ब्रिगेडियर थिए अझ सकिन्छ भने नेपाल आर्मीको जर्नल हुने मान्छे हुन् तर देशको मन्त्री होइन एउटा इन्जिनियरले गएर हस्पिटलमा काम गर्ने होइन एउटा हस्पिटलको डाक्टरले आएर इन्जिनियरिङमा काम गर्ने होइन हो राजनीति पनि ठ्याक्क त्यही हो जुन क्षेत्रमा क्यापासिटी छ त्यही क्षेत्रमा गर्ने हो राजनीतिमा रहेछ नि त राजनीति गर्दै आएको न अहिले मन्त्री राजनीति मन्त्री र राजनीति एउटै हो मन्त्री र राजनीति धेरै निर्वाचित भए जनताद्वारा निर्वाचित भयो भनेर हुन्छ सांसद भए यो सांसद हुन पाउँछ नि मन्त्री हुन ऊर्जा मन्त्री के क्यापासिटी छ वर्षमान पनि आनन्दसँग तपाईले सोचेको सिस्टम चाहिँ जति मन्त्री छन् ती सबैजना निर्वाचित हुनुपर्छ होइन जनताबाट निर्वाचित भएर आउन् त्यसमा होइन तर क्यापासिटी क्या छ जस्तै कोही स्वास्थ्य मन्त्री बन्दैछ भने स्वास्थ्य क्षेत्रमा राम्रो दखल भएको मान्छे चाहियो बुझ्नुभयो अर्थमन्त्रीले अहिले मैले कहीँ पनि विरोध गरिरहेको छन् तपाईँलाई थाहा छ छैन किन अर्थतन्त्रमा राम्रो नलेज भएका मान्छे हुन् हो केही कमजोरी भयो होला गरेका छन् गलत छ गर्न सकेका छैनन् फेरि एउटा सिपाही आएर मुख्यमन्त्री बनिदिने महेन्द्र वर्षाई सिपाही हुन् सिपाही शासन सत्ता जो सिपाहीको काम सिकेका छन् त्यहाँ किनभने त्यो क्षेत्रमा त्यही क्षेत्रको मान्छे जानुपर्छ क्या सर बुझ्नुभयो ज्ञानेन्द्रजी धेरै कुराहरू राखिसक्नुभयो हामी कुराकानीको अन्तिम किनभने यो सिस्टम यो एउटा नि नेपालमा अहिलेसम्मको दुर्दशा नेपाली राजनीति नेपाली सामाजिक आन्दोलन भन्नुहोस् अधिकारका आन्दोलन भन्नुहोस् जे भने पनि काहीँ न काहीँ वैदेशिक स्वार्थमा नाचेका वैदेशिक स्वार्थमा खेलेका र त्यहाँ बानी परेका मान्छेहरू बानी परेका मान्छेहरूले यस्ता किसिमका अभियानहरूमा धोका दिने अन्तमा कोही सुरुदेखि नै त्यो डिजाइनमा लाग्ने कोही पछि गएर धोका दिने जस्तो माओवादी जनयुद्धलाई पनि त्यसरी हेरिने गरिन्छ माओवादी जनयुद्धलाई पनि त्यसरी हेरिने यसरी मैले सोधिसक्नु अहिले नेपालका लागि नेपाली अभियानमा जोडिएका मान्छेहरूलाई पनि केही वैदेशिक शक्तिहरूद्वारा परिचालित भन्ने कोणबाट प्रश्नहरू पनि उठेका छन् त्यो प्रश्नबारे तपाईँ पनि जानकार हुनुहुन्छ ल भन्नुहोस् त के हो एउटा कुरा यसो न तपाईकै फोटो के सार्वजनिक भयो अहिले भाइरल भएका छन् इन्डियाको दूतावासमा सारा कुरा पुरा रिलेसन छ भन्ने कुरा पहिला माओवादीको जनयुद्ध कुरा नि माओवादीको जनयुद्ध कहिले पनि देशका लागि थिएन नम्बर 1 देशमा औद्योगिक कल कारखाना भएन भने देश विकास हुँदैन भन्ने कुरा पर्सनललाई पनि थाहा थियो बाबुरामलाई पनि थाहा थियो माओवादीका नेताहरू भनेको नेपालमा आएर कहिले पनि बसेनन् हतियार किने भारतमै देश नेपालका ब्याङ्क लुट्दै भारतमा लिँदै 63 वटा ब्याङ्क लुटे भारतमा हतियार किन्ने भारतबाटै हतियार ल्याएर नेपालमा मान्छे मार्ने गरे यिनको प्रक्रिया गलत थियो र अब नेपालका लागि नेपालीमा कोही वैद्य मेरै आरोप लगाउनु भयो मेरो आरोप लगाउने मान्छेले पहिला कुरा त्यो फोटो कहाँबाट आएको भने मेरै फेसबुकको प्रोफाइलबाट आएको मैले सार्वजनिक गरेको फोटो त्यो लुकाएको फोटो होइन बुझ्नुभयो कि नि र अर्को कुरा त्यो प्रसङ्ग जोड्छु म 2073 साल फागुन 7 गतेका दिनमा नेपालको प्रजातन्त्रको दिवसको दिनमा नेपालका प्रधानमन्त्री खड्ग प्रसाद ओली केपी शर्मा ओली भारत भ्रमणमा निस्केका थिए भारत भ्रमणमा निस्किँदाखेरि म भारतमा इन्डियामा पढ्थेँ म सीए पढ्थेँ इन्डियामा चार्टर्ड एकाउन्टेन्ट त्यहाँ पढ्दाखेरि एकजना नेपालीको हैसियतले देशको प्रधानमन्त्री त्यहाँ आउने भएपछि प्रधानमन्त्रीको स्वागतमा सत्कारमा कुनै पनि कमी कमजोरी हुनु हुँदैन नेपालमा आएर बरु झगडा गरौँला उनीसँग डिबेट गरौँला विदेशमा त अर्काका देशका अगाडि आफ्नो देशको प्रधानमन्त्रीको उच्च सम्मान गर्नुपर्छ प्रत्येक नागरिकले त्यो गर्नुपर्छ बुझ्नुभयो विदेशमा नेपालको विजित गर्ने होइन किनभने विदेश अर्कै हो नेपालमा आएर खड्ग प्रसाद ओलीज्यूलाई विभिन्न तपाईँको लालछना लगाउनुहोस् तर विदेशमा गर्नु हुँदैन किनभने अर्काको देशमा गएपछि हाम्रो देशको इज्जतको कुरा हुन्छ त्यही इज्जतलाई मध्यनजर गर्दै मैले भारतीय नेपाली राजदूतावास दिल्ली 12 खम्बा रोडमा त्यहाँ प्रधानमन्त्रीको तपाईँको सेमिनार थियो रात्रिभोज कार्यक्रम थियो त्यो कार्यक्रमको फुल आयोजक बुझ्नुभयो म र नेपाल एम्बेसी म नेपाल त्यतिखेर विद्यार्थीमा थिएँ भारतमा पढ्थेँ त्यहाँको विभिन्न सहयोगहरूदेखि लगेर सबै गरेको छौँ त्यस पछाडि गएर विभिन्न कूटनीतिक नियोगका मान्छे प्रधानमन्त्रीसँगै आएका मान्छेहरू खड्ग प्रसाद ओलीज्यूसँग
अनि आइसके पछाडि त्यहाँ मैले फोटो खिचाएको अवस्था हो। र अनि अर्को त्यो फोटो खिच्ने मान्छेले एउटा त्यो हालेर जो जुनिया लेखेका छन् ती मान्छेलाई मेरो आग्रह छ, ती मान्छेले यो पनि भन्नु पर्यो क्या, त्यहाँ मञ्चमै मैले भाषण गर्दाखेरि मेरो माइक तानिया छ, त्यसको प्रत्यक्ष साँच्चै ऋषि दमला हुन्, बुझ्नुभयो कि नै? ऋषि दमलालाई गएर सोद्धा पनि हुन्छ। मेरो माइक थुतिएको छ, माइक थुत्दाखेरि के भनेको छन् थाहा छ तपाईँको? मैले भाषण के गरेको थिएँ? राष्ट्र प्रधानमन्त्रीजी भारत भ्रमणमा आउनु भएको छ, कहिले 3 करोड नेपालीले तपाईँलाई विश्वास गरेका छन् र 3 करोड नेपालीको विश्वासमाथि राष्ट्रघात नगर्नु होला, भारतमा आएर विभिन्न सम्झौता नगर्नु होला। मैले डाइरेक्ट भनेको छ, त्यहाँ 11वटा बुदा मैले पेश गरेको छ। र नेपाल एमएसीमा भारतीय प्रहरी बाहिर गेटमा बस्दैन थियो, बुझ्नुभयो कि नै? भारतीय प्रहरी गेटमा बस्नुपर्छ भने खड्गप्रसाद ओलीलाई भनेको 3 दिन पछाडि भारतीय प्रहरी नेपाल एमएसी गेटमा बसेको छ, जो दीप कुमार उपाध्याय भारतका राजदूत छन्, उनलाई गएर सोद्धा हुन्छ तपाईँले, बुझ्नुभयो कि नै? र अर्को मेरो मुद्दा के थियो? भारतीय पैसा नेपालका गल्ली गल्लीमा चल्ने, नेपाली पैसा भारतमा किन नचल्ने, यो मुद्रास्मृतिको कुरा पनि जोड्नुहोस् प्रधानमन्त्रीजी हो एउटा कुरा। र अर्को कुरा भनेको हामी बोर्डर भएर नेपाल आउँथ्यौँ भारतमा पढ्दाखेरि, बुझ्नुभयो? प्रत्येक दिन बोर्डरमा 10 रुपियाँदेखि 100 रुपियाँसम्म घुस लिन्छ भारतीय प्रहरीले। यो अन्त्य गर्नुहोस् प्रधानमन्त्रीजी भनेर त्यहाँ बुदा देख्ने, यो बुदा नदेख्ने फोटो खिचायो भने कस्तो मानसिकता? म खड्गप्रसाद ओलीजीको पनि त्यहाँ फोटो छ मसँग सँगै छ त्यहाँ फोटो भारतीय राजदूतावासमा। अनि एकजना पहिलो व्यक्ति हुँ हामीहरू, बुझ्नुभयो? हाम्रोमा लगायत मेरो टिम प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई त्यहाँ तपाईँको उभिसके पछाडि राष्ट्र र देशको इज्जत जान्छ भनेर विश्वका ठुल्ठुला भिआइपीहरूलाई राजदूतलाई पनि हामीले लाइनमा लगाएर खड्गप्रसाद ओलीलाई भेट्न लगाएका छौँ। किन थाहा छ? नेपालको इज्जत जोडिएको छ। प्रधानमन्त्रीले नेपालको प्रतिनिधित्व गर्छ, एकजना खड्गप्रसाद ओलीको प्रतिनिधित्व गर्दैनन् कि सिङ्गो देशको प्रतिनिधित्व गर्छन्। देशको इज्जत फाल्नु हुँदैन भनेर प्रत्येक राजदूतलाई सही लाइन लगाएर भेट्न दिएको छु मैले। त्यतिखेर प्रधानमन्त्रीसँग मेरो मुखामुख पनि भएको छ। एकजना पत्रकार गइन् र तलबाट भेट्न खोजिन् प्रधानमन्त्रीलाई, मैले सिधै भने तपाईँ आएर लाइनमा लाग्नुहोस्, बुवा बुवा भन्दै थिइन् खड्गप्रसाद ओलीज्यूलाई। ती को हुन् अहिले आयो भने म चिन्न सक्छु? बुवा बुवा भने चाहिँ प्रधानमन्त्रीज्यूले यसरी माथि आउनुहोस् भन्नुभयो, मैले हुँदैन लाइन लाग्नुहोस् भने सिधै प्रधानमन्त्रीको मुख लिएर गएर मैले बोले, त्यो भिडियो पनि होला, मैले प्रधानमन्त्रीज्यू यदि तपाईँको व्यक्तिगत इच्छा चल्छ भने हामी यहाँ लाइन पनि लगाउँदैनौँ, केही पनि गर्दैनौँ, हामी छोडेर जान्छौँ। यो तपाईँको व्यक्तिगत इच्छा चल्दैन, राष्ट्रसँग इज्जतको कुरा जोडिएको हुन्छ भनेपछि पहिलो पटक नेपालको प्रधानमन्त्रीलाई भारतीय विभिन्न देशका राजदूतलाई लाइनमा लगाएर भेटाउने मान्छे हामीहरू हौँ। त्यो कुरा लेख्न सक्ने हिम्मत छ एक हिसाबले झोला जस्तो बोकेर बोक्ने हिँड्ने कार्यकर्तालाई। र त्यो भिआइपी रञ्जित रेको कुरा गर्नुहुन्छ, त्यो रञ्जित रे भारतीय त्यतिखेर राजदूत थिए, ती भारतीय राजदूत प्रधानमन्त्रीलाई भेट्न भनेर आएका हुन्थे दिल्लीमा। र प्रधानमन्त्रीलाई भेट्न आउँदाखेरि हामीले फोटो खिचाएको। र अहिले पनि खड्गप्रसाद ओलीज्यू प्रधानमन्त्रीसँग मेरो सबैभन्दा ठुलो विमति छ। र अहिले पनि खड्गप्रसाद ओलीज्यूलाई म भेटेर मजाले चिया गफ गरेर खाना खान सक्छु, बस्न सक्छु। त्यस्तो किसिमको अब लोकतन्त्र चाहियो, भेडे लोकतन्त्र चाहिएन क्या। त्यहाँ कोसँग फोटो खिच्नु? रञ्जित रे हुनुहुन्थ्यो, खड्गप्रसाद ओली हुनुहुन्थ्यो, कमल थापा हुनुहुन्थ्यो, अनि हाम्रो अर्को थिए त्यसै विष्णु पौडेल मन्त्री हुनुहुन्थ्यो, अनि त्यसपछि गएर अर्को पनि थिए, अर्को हाम्रो शक्ति बस्नेत गृहमन्त्री थिए, उहाँ पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीका अरू सल्लाहकारहरू थिए, विनोद चौधरीको छोरा बनौट पनि थिए, बनौटले मलाई दाइ भन्छन्, बनौट पनि थिए त्यतिखेर। अनि त्यसपछि गएपछि अब भारतका करण सिंह थिए, भारतको एकजना सायद को जर्नल कि को आएको थियो, सबै केपी शर्मा ओलीका पाहुना हुन्। तपाईँ पनि केपी शर्मा ओलीकै पाहुना भएर जानुभयो? म नेपालको नागरिकको देशको प्रधानमन्त्री आएपछि मैले सम्मान गर्नुपर्छ, अहिले पनि मैले सम्मान गर्छु। तपाईँहरू यस्तो गलत कन्सेप्ट गर्न जानुहोस् कि समाज यसरी गर्न विकास हुँदैन। अहिले कस्तो छ त्यो सम्बन्ध? अहिले पनि प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीज्यू देशको प्रधानमन्त्री होइन, उता भारतका ती साथीहरू जोसँग भेटघाट गर्नुभयो? मेरो नम्बर पनि छैन उनीहरूसँग, मेरो न कन्ट्याक्ट पनि छैन। अमिताभ बच्चन एउटा कार्यक्रममा आयो, कसैले गएर फोटो खिच्न अमिताभ बच्चनसँग सम्बन्ध हुन्छ कि हुँदैन भन्नु न तपाईँ? तपाईँ एउटा कार्यक्रममा काठमाडौँमा कार्यक्रम गर्नुभयो, अस्ति अक्षय कुमार आउनुभयो, शाहरुख खान आउनुभयो, एउटा बेबी भन्ने फिल्मको सुटिङ गर्न अक्षय कुमार आउनुभयो। कतिपय साथीले अक्षय कुमारको सेल्फी लागे, यसको मतलब अक्षय कुमारसँग सबैको राम्रो सम्बन्ध छ? हुँदैन। उनीहरू भिआइपी हो, भिआइपी आएपछि हामीले भेटघाट गरेर फोटो खिच्यो, खड्गप्रसाद ओलीज्यूसँग फोटो खिच्यो। अहिले त्यही भएको के अहिले चाहिँ त्यही फोटो सार्वजनिक भयो, मेरो प्रोफाइलमा छ। अहिले फेसबुकमा हेरेर हेर्नुहोस् न, मेरै प्रोफाइलमा राखेको छु मैले, कहीँ त लुगाएर राखेको फोटो होइन, मेरै प्रोफाइलको तानेर आने हो। ज्ञानेन्द्रजी, यो त तपाईँले स्पष्ट गर्नु एउटा कुरो सर, बाहिर मिडियामा आइसकेपछि यो प्रश्न गर्नु पर्यो, किनभने तपाईँको आलोचना पनि भयो, हिजोका समर्थन गर्दा गर्दै आज केही आलोचना। कसैले त्यस्तो किसिमको तपाईँको आलोचना गर्छन् भने आलोचना गर्नुहोस्, बुझ्दै नबुझेर कुनै पनि मान्छेले यदि आलोचना गर्छ भने अब मलाई त्यस्ता देशका नागरिक चाहिएन सर, बुझ्नुभयो? बुझेर गर्नु पर्यो क्या।
मैले प्रधानमन्त्रीज्यू भन्दा नि खड्गप्रसाद ओलीज्यूले गरेका गलत कामको बुझेर गर्नु पर्यो। राम्रा कामको म जहिले पनि स्यालुट गरेको छु। राम्रा के छ किन गरेका छैनन्? खड्ग ओलीका राम्रा काम भन्नुहोस् त ल। खड्गप्रसाद ओलीले अघिल्लो पटक तपाईँको भारतसँग चुक्नु भएन। सबभन्दा पहिला फुलको माला लिएर जाने मान्छे पनि ज्ञानेन्द्र शाही हो। एम्बेसीमा भिडियो हेर्नुहोस्, नेपाल टेलिभिजनले प्रसारण गरिरहेको छ त्यो भिडियो। तपाईँ इन्डियामा हुँदा? म इन्डियामा हुँदाखेरि खड्ग ओली इन्डियाका अगाडि झुकेनन्, यी महान पुरुष हुन्, यी झुकेनन् भनेर सबभन्दा पहिला तपाईँको फुलको माला लिने मान्छे पनि हामी हो। हामी म लगायत मेरा विद्यार्थी साथीहरू थियौँ। बुझ्नुभयो कि नै? त्यो राम्रो कामको सराहनीय गरेको। देशमा यदि खड्गप्रसाद ओलीज्यूले साँच्चै पानी जहाज ल्याउँछन् र साँच्चै देशमा मेट्रो रेल ल्याउँछन् भने पछाडि यो प्रधानमन्त्रीको कदम धेरै सही छ, तर विधि र सिस्टम पुर्याएर ल्याउनुहोस् भनेर सबभन्दा पहिला स्वागत गर्ने पनि हामी हो। तर त्यो रेल ल्याउने नाटक मात्र भयो। समय छ नि त, आजको भोलि नै हुने कुरा पनि। डिपिआरै गरेको छैन। अस्ति चाइनाले रिपोर्ट निकालिसक्यो, नेपाली रेलकोले डिपिआरै गरेको छैन। नेपालको कारणले गर्दाखेरि रेल नआउने भयो भनेर अस्ति रिपोर्टै निकालेको छ। पढ्नुहोस् अस्तिको कान्ति पो तपाईँले त स्पष्टीकरण दिनुभयो, यसो यसो हो, यो यथार्थ कुरा यो हो भनेर भन्नुभयो। र अरू तपाईँका सदस्यहरू नि विवाद भइरहेछ क्या, बालकृष्णजीलाई अब आरएसएसको सम्पर्क छ उहाँको भनेर। अब हाम्रो सुरेन्द्र भण्डारीजीलाई चाहिँ उहाँ पश्चिमाहरूको चाहिँ अहिले पनि विभिन्न सङ्घ संस्थामा उहाँ हुनुहुन्छ भनेर आरोपित संस्थापनमा। सुरेन्द्र भण्डारी बालकृष्णको एउटा कुरा गरे है, बालकृष्णको कुरा गरे। 2048 सालमा सरम ऐन आयो। उहाँ पुरानो शक्ति पार्टी कुरा होइन, म एउटा कुरा भन्छु, बालकृष्णको गलत कुरा हिजो कुन पार्टीमा थियो, कुन सङ्गठनमा थियो भन्ने मतलब होइन, आज के गर्दैछन् त्यो मतलब हो। यदि त्यसरी खोतल्ने हो भने भोलि यदि तपाईँको यो सङ्गठनमा यो अर्थात् तपाईँको नेपालका लागि नेपालीमा कुनै मान्छे राम्रोसँग तपाईँको नेकपाको तपाईँको केन्द्रीय तपाईँको उपाध्यक्षै छोडेर राम्रो काम गर्छु, म देशको भ्रष्टाचारको विरोध गरेर, किन नेकपाभित्र सबै मान्छे खराब भइरहन् नि, 10% मान्छे खराब हुन्। बुझ्नुभयो? जो नेतृत्वमा छन् ती 10% मात्र खराब हुन्। नेकपामा लाग्ने बित्तिकै सबै खराब हो भन्ने होइन नि त, त्यहाँ राम्रा मान्छे पनि छन्। ती राम्रा मान्छे आउँछन् भने हामी स्वागत गर्छौँ। यसको मतलब यहाँ त हिजो नेकपामा थिएस् आज किन आइस् भनेर पटक्कै भन्दैनौँ हामी। बुझ्नुभयो? र बालकृष्ण जहाँ बनेको कुरा गर्नुहुन्छ, उहाँ राजावादी भन्नु, उहाँ राजावादी हो हिजो, उहाँले स्वीकार पनि गर्नुभएको छ। बुझ्नुभयो कि नै? र अर्को बालकृष्णले गरेका काम पनि त हेर्नु पऱ्यो नि त, विरोध मात्र गर्ने होइन। 2048 सालमा सरम ऐन आयो। सरम ऐनमा प्रष्ट के लेखाएको थियो थाहा छ हजुरलाई? नेपाली नागरिकभन्दा विदेशीले सरमको तपाईँको इजिलीसँग तपाईँको सजिलैसँग विदेशीले नेपालका तपाईँको फ्याक्ट्रीमा काम गर्न पाउने भनेको थियो। बालकृष्णले मुद्दा हालेर त्यो रोकेर नेपालीलाई मात्र प्रार्थना दिनुपर्छ भनेर लगाए। अनि एक हिसाबले भने बालकृष्ण कम्युनिस्ट भयो त्यहाँबाट। बुझ्नुभयो? अर्को कुरा 2048 सालमा के आयो? अख्तियार अनुसन्धान आयोगको ऐन आयो। 2 वर्षमा त्यो अख्तियार अनुसन्धान आयोगको ऐनमा के थियो? कुनै पनि राजनीतिक दलमा आबद्ध भएको राजनीतिमा लागेका मान्छेलाई भ्रष्टाचारको केसमा पक्राउनै नगर्ने भनेर लेखेर 2 वर्षसम्म तपाईँको त्यसको के चल्यो? शासन चल्यो, त्यहाँ अख्तियार चल्यो। बालकृष्णले मुद्दा ठोक्यो सर्वोच्चमा, मन्त्री होस् चाहे त्यो राजनीतिको सदस्य कुनै पनि मान्छे चाहे प्रधानमन्त्री पनि कारवाही गर्नुपर्छ मुद्दाले अख्तियारले नियम पास गरेर खुम्बहादुर खड्का जस्ता मान्छेलाई जेलमा लगेर कोच्यो। त्यो कसले गर्यो? बालकृष्णले गर्यो। 2056 सालमा 2046 सालमा कृष्णप्रसाद भट्टराईले बाराको कलैयामा गएर जो नेपालमा आएर बसेका भारतीय छन् सबैले नागरिकता पाउनुपर्छ भनेर भाषण गरे गएर। अनि त्यसपछि आएर 56 सालमा गिरिजाले गरे, एउटा उपाध्याय आयोग गठन भयो। त्यो आयोगले 40 लाख भारतीयले नागरिकता मान्नुपर्छ भन्यो। बालकृष्णले पनि गएर मुद्दा हाले। मुद्दा हालिसकेपछि 7 दिनमा तपाईँको 34,000 नागरिकता लगिसकेका रहेछन् भारतीयले। आज पनि ती इलिगल छन्। बालकृष्णबाट 40 लाख भारतीयलाई नागरिकता दिनबाट रोकेर संसदमा सर्वोच्च मुद्दा हालेर रोके। महाकाली सन्धि भयो 2048 सालमै। महाकाली सन्धि हुँदाखेरि भारतको पुरै पानी महाकालीको भारतले लिने भनेर सन्धि गर्यो। त्यो सन्धि हुँदैन भनेर बालकृष्णले मुद्दा हालेर आधा पानी नेपालमा आधा पानी भारतमा आउने भयो। र 10 किलो मेगावाट बिजुली हाम्रो पानी लिए बाबत भारतले फ्रीमा दिनुपर्छ भनेर मुद्दा हाले। 10 किलो मेगावाट बिजुली अहिले पनि नेपालमा फ्रीमा आउँछ। यो कुरा किन नहेर? टाढा जानु पर्दैन। भर्खर अस्ति गृहमन्त्रीले चाउचाउ जस्तो नागरिकता बेचे देशमा, मुद्दा ठोके र अहिले रोकिया छ। एउटा राम्रो कामलाई पनि प्रशंसा गर्नुहोस्, गलत काम मात्र अगाडि नबढाउनुहोस्। र बालकृष्ण नेपालले त्यो व्यक्ति हो जुन मदन भण्डारीले खुला मञ्चबाट एउटा मात्र नेपालको सशक्त व्यक्ति बालकृष्ण नै बने भनेर भनेको छ। के राजावादी सबै गलत हुन्छन्? के गणतन्त्रवादी सबै राम्रा हुन्छन्? व्यक्ति हेर्ने हो सर। यही गणतन्त्रवादीमा घनश्याम भुषाल पनि त छन् नि, देख्नु भएको छ नि तपाईँले। यही गणतन्त्रवादीमा अरू राम्रा मान्छे पनि छन् नि, किन छैन? कसरी कुन बात बोक्यो भन्दैमा मान्छे गलत हुने भने यो कन्सेप्ट अब नेपाली समाजबाट निकाल्नु पर्यो। सुरेन्द्रजीलाई लागेका आरोप बारे पनि आरोप लागेको छ? आरोप कुनै पनि छैन सुरेन्द्रलाई।
के आरोप तपाईँलाई जानकारी छ नि? के सुरेन्द्रलाई एउटा सिकेरावतको आएर बस्ने पत्रकार सम्मेलन उहाँले पुष्टि गरिसक्नुभयो। तपाईँले हेर्नुहोस् त्यो भिडियो गएर मजाले पत्रकार सम्मेलन नै गरेको छ। उहाँले जातीय राज्य हुनुपर्छ भनेर किताबहरू लेखेका कुरा पनि आएका छन्। किन जातीय राज्य कुन किताबको एउटा पल्टाएर जातीय राज्यको कुरा उहाँले तपाईँको भने साँच्चै यो देशमा विकास गरौँ भने चाहिँ माटो त कहीँ जाने होइन, माटो त यहीँ बस्ने हो। यही माटोमा देश विकास गर्ने भने हामी साँच्चै काम गरौँ, होइन यो माटोमा गर्ने होइन हामी आरोप गर्ने हो, लडाइँ गर्ने हो, डङ ठोकाठोक गर्ने हो भने चाहिँ तपाईँ पनि भिसा बनाउने, मैले पनि भिसा बनाउने, मेरा बाबुआमाले पनि भिसा बनाउने, अर्काका काका काकी भतिजाले पनि भिसा बनाउने, खुरुक्क देश पनि बिजनेस काम गर्ने। त्यसो गर्नु हुँदैन, त्यसो गर्ने मात्र राम्रो काम गर्नुहोस्। भगवान् कसम मैले भने सर यो नेपाल देश मैले एउटा कुरा साँच्चै भने अलिकति मात्र राम्रो काम गर्नुहोस्, बुझ्नुभयो? तपाईँको खुट्टा 3 पटक काटिन्छ। धर्मशोधनले के बिगारेको थियो? कुलमान घिसिङले के बिगारेको थियो? आज बिजुली बाल्न पाउनु भएको छ यसरी उज्यालो। यही काठमाडौँमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो। कुलमान घिसिङले झुन्डिएर मर्छु भनेको छ। र एउटा कुरो म जहिले पनि डाइरेक्टली भन्छु कि राम्रो काम गर्ने मान्छेलाई जहिले पनि नेपालमा विरोध गर्ने कन्सेप्ट वर्ष अन्त्य गरौँ। कुलमान घिसिङले गर्दा आज यो देश उज्यालो भएको छ। त्यो त सत्य हो यो कुरा। तर त्यहाँनिर कुलमान घिसिङलाई के गरे भने कुलमान घिसिङको सम्पत्ति छानबिन गरे हो कि होइन? कहाँनिर देखे? त्यो सुशील मोदीलाई प्रुभ गराएर देखाऊ भन्छु। सक्छन्, हिम्मत छ, नगर्व प्रुभ गराएर देखाऊ त। संसदमै सांसदहरूले उठाइदिए। न संसद त किन उठाउँदैन? ती सांसद कस्ता हुन्छन्? 1 करोड रुपियाँ खर्च गरेर चुनाव जितेर आएका हुन्छन्, पार्टीका दलाल हुन्छन्, जे भन्यो त्यही तपाईँको भेडे जस्तै मान्ने मान्छे हुन्छन्, ती सांसद हुन्छन्। सांसद भएपछि राम्रो कामको सम्मान गर्न सक्नुपर्छ। कुलमानलाई त ल्याएर तपाईँ फुलमाला अबिरले तपाईँको यहाँ स्वागत गर्नुपर्ने हो। एउटा देशले राम्रो एउटा कार्यकारी अधिकृत पाएको छ। प्रत्येक क्षेत्रमा कुलमान, नेपाल टेलिकममा कुलमान जस्तो मान्छे बस्छ, टेलिकम कति सुध्रिन्छ? नेपाल वायु सेवा निगममा कुलमान जस्तो मान्छे एकजना बसाल्नुहोस् त। लाज लाग्दैन, घिन लाग्दैन, शरम लाग्दैन? नेपाल वायु सेवा निगम र तपाईँको यो तपाईँको कतार एयरलाइन्ससँगै स्थापना भएको थाहा छैन तपाईँलाई? नेपाल वायु सेवा निगममा त्यतिखेर 17वटा प्लेन थियो। कतार वायु सेवा कतार एयरलाइन्स छ नि, कतार एयरलाइन्समा जम्मा तपाईँको 2वटा प्लेन थियो। साराका सारा प्लेन जुन सरकार आए पनि प्लेनै खाने। गिरिजाले धमिजा गाण्डा गराए, लाउडा गाण्डा गराए, छोरीलाई जर्मन जुन सरकार आयो भने पहिलोपटक कि त नागरिकतामाथि अट्याक कि त प्लेनमाथि अट्याक। नेपालमा प्रत्येक परिवर्तनको बेला त्यो भएको छ भने अब एउटा नेपाल वायु सेवा निगमको एउटा प्लेन चलाउन नसकेका त्यहाँ अधिकृतहरू बसेका छन्। कुनै आरोप छैन, किनभने घुस खुवाउँछन् उनीहरूलाई। किनभने कुलमान घिसिङले 2 रुपियाँ कौडी पनि दिँदैनन् क्या। कौडी नपाएपछि बौडी भयो। एउटा राम्रो मान्छेलाई त्यस्तो गर्ने यार? नेपाल वायु सेवा निगममा कुलमान जस्तो मान्छे ल्याएर देखाउ न। वायु सेवा निगम कहाँ पुग्छ? प्रत्येक दिन घाटामा चल्छ। विश्वभरिको 100 अरबको व्यापार घाटा छ, थाहा छ? व्यापार फाइदा छ नेपालमा, थाहा छैन तपाईँ? हवाई क्षेत्रमा 100 अरबको व्यापार हुन्छ नेपालमा। 100 अरबको सबै प्राइभेट कम्पनीले नेपालबाट अरबौँ पैसा लिएर जान्छन्, तर नेपाल वायु सेवा निगम जहिले पनि डुबे भने यो कतिसम्म अपराध, घिन लाग्ने अपराध। बिचरा विजय लामालाई पनि छोडेका छैनन् यिनीहरूले। कारवाही गर्दैछन्, हराना गर्दैछन्। यस्ता देशका जनता र यस्ता देशका नागरिक हुनमा पनि कहिलेकाहीँ त सर भगवान् कसम मलाई यो बुद्धको भूमि हो भन्नु पनि किन लाग्छ, बुझ्नुभयो? यो तपाईँको गौतम बुद्धको भूमि हो भन्नु पनि किन लाग्छ क्या? कस्ता शैतानहरू जन्मिए क्या यो देशमा, बुझ्नुभयो? जनता पनि त्यस्तै क्या, म पनि त्यस्तै, तपाईँ पनि त्यस्तै, सबै त्यस्तै। राम्रो मान्छेलाई कमसेकम राम्रो गरेर त भन्नुहोस्। कुलमानजीलाई सम्मान गर्नुहोस्, उहाँको आत्मबल बढाउनुहोस्। 2 रुपियाँ दिएन, पैसा दिएन भनेर भ्रष्टाचारको मुद्दा हालिदिने, पूर्व गराएर देखा भन्नु न सुशील मोदीले। लुतेका त सुशील मोदीजी लुतेका हो। म तपाईँको भोलि कार्यकर्ताले कानमा हालेर हिँड्छु तपाईँले देखाउनु भयो भने। हावा गफ छुट्या छ, विवाद नल्याएको छ। अब मैले अहिले एउटा भ्रष्टाचारको काण्ड गर्न थालेँ, यो भारतीय दलाल भनेर फोटो हाल्न थालिसकेँ। ठिक यो देशका नागरिक यार, सबै नागरिकले गरे होइन नि? सबै होइन सर, ती पनि नेपालका नागरिक हुन् नि। यो भ्रष्टाचार यदि अन्त्य भयो भने त्यो मेरो फोटो हालेर त्यो प्रचार गर्ने मान्छे छन् नि, जो ती मान्छेका सन्तानहरूले देशमा पढ्नु पर्दैन। भ्रष्टाचारको अन्त्य भएर यदि स्वास्थ्य र शिक्षा भोलि फेरि भयो भने मभन्दा अगाडि यति लामो नाक गरेर त्यही केही जसले फोटो हालेछ त्यसै सन्तानले लिने हुन्, किनभने त्यस्ता मान्छे अवसरवादी हुन्छन्। मैले मात्र त खाने होइन नि। मलाई के को कमी छ सर? तपाईँलाई के को कमी छ? भिजा लगाइन्छ, विदेश जाइन्छ, विदेश बसिन्छ।
यो देश अब बनाऊ हेर्नुहोस् कहिलेसम्म हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो देशमा मात्र विरोध मात्र गरिरहने जहिले पनि विदेशमा मात्र काम कहिलेसम्म गर्ने ज्ञानेन्द्रजी भ्रष्टाचारको विरोध गर्नु आजको मनोविज्ञान हो आम जनताको अहिलेको मनोविज्ञान भनेको भ्रष्टाचार विरोधी छ यो कुरा सत्य हो त्यसमा नेपालका लागि नेपाली अभियानले अझै ऊर्जा भरिदिएको छ र त्यो वातावरण नेपालका लागि नेपाली अभियान नेपालका प्रत्येक मान्छे आउनु पर्यो सर विरुद्ध जुझ्नुपर्छ भन्ने खालको वातावरण पनि बिस्तारै बन्दै गइरहेको छ जस्तो गुठीमा देखियो नागरिकता विधेयकमा देखियो अहिले भ्रष्टाचारमा पनि देखियो गुठीको कुरा गरेँ तपाईँको यी मोमेन्टहरूमा अब केही व्यतिथिहरूको विरुद्ध जाग्नुपर्छ भन्ने खालको वातावरण भ्रष्टाचारको मुद्दा उठाउँदाखेरि तपाईँहरू सत्ता पक्षसँग बढी आक्रोशित प्रतिपक्षलाई चाहिँ छुनु हुँदैन भनेर जस्तो गर्दै हुन्छ भन्ने आरोप छ क्या प्रतिपक्ष वाइट बडीको काण्डमा शेरबहादुर देउवाको नाम यति मोटो आज गगन थापाहरूदेखि स्वास्थ्य मन्त्रालय मन्त्री हुँदाखेरिदेखिका भ्रष्टाचारका कुराहरू गरिरहेका छन् तपाईँहरू बोल्नु एउटा क्वेसन न वाइट बडीमा कसको नाम छ हेर्नु भएको छ तपाईँले फाइल पहिला फाइल हेर्नु धेरैका नाम जोडिएका छन् सबभन्दा पहिला कसको नाम लेखेको छ त्यहाँ शेरबहादुर देउवाजीको अनि अर्को कसको नाम छ केपी शर्मा ओलीको नाम जीवनबहादुर शाहीको नाम छ जीवनबहादुर शाहीको नाम छ केपी ओलीको नाम छ थुप्रै नाम शेरबहादुर देउवा कुन पार्टीका हुन् स्वाभाविक रूपमा काङ्ग्रेसका पार्टी प्रतिपक्ष हो कि हैन हो अनि प्रतिपक्षको विरोध गरेका छैन भनेर कुन आँखाले भने एउटा प्रतिनिधि पात्रको रूपमा उभिएर ती प्रतिनिधि समग्र टोटली बायस छन् टोटली बायस हिजो तपाईँले उसको माइतीघर मण्डलको मेरो भाषण सुन्नुभएको थियो नि 56 करोड रुपैयाँ कोइराला आयो भक्तबहादुर कोइराला आयोले शेरबहादुर देउवालाई कारबाही गरेर भ्रष्टाचारी ठहर गर्यो उसलाई नेपाली उहाँ शेरबहादुर देउवाजीलाई नेपाली काङ्ग्रेसबाट निकाल्नुहोस् किनभने शेरबहादुर देउवाको व्यक्तिगत पार्टी होइन त्यो काङ्ग्रेस देश र जनतासँग जोडिएको पार्टी हो भनेको छु मैले त्यो भाषण सुनेन सुने पछाडि प्रतिपक्षको किन विरोध गरेका छैन वाइट बडीमा नामै निक्लिएको छ यानसेलमा शेरबहादुर देउवा र काङ्ग्रेसले पैसा खायो भनेर हामीले भनिरहेको छौँ खै बायस भएर बोल्ने होइन क्या छातीमा हात राख्ने आमाको कसम गाने अनि बोल्ने बल्ला सही कुरा आउँछ 2 पैसा दिए भन्दैमा बोल्दै नि त्यस्ता मान्छेले उठाएको मुद्दा हो त्यो कहाँनिर देखेनन् हामीले सत्ता परा उसलाई शेरबहादुर देउवालाई चोखाएको केपीलाई तपाईँको फसाएको कहीँनिर पनि छैन भ्रष्टाचारको विरुद्धमा भोलि ज्ञानेन्द्र शाहीले गर्यो भने पनि भ्रष्टाचार गर्यो भने मेरा विरुद्धमा पनि उभिने मान्छे नेपालका लागि नेपालीमा छन् क्या सर बुझ्नुभयो व्यक्ति हेरिँदैन सङ्गठन हेर्दैन यो देशको कुरीतिको विरुद्धमा लड्ने हो मैले यहाँ आउन ठडाएर दुनियाँमा अब हामी सबै लड्ने हो मैले भने त कि त यो देश बनाऊ कि त कुटो कुम्रिलो बनाएर खुरुखुरु विदेश जाउँ अब के छन् अफल यति मात्रै कार्यक्रम के छन् नेपालका लागि नेपाली अभियान 14 गतेमा अब कार्यक्रम के छ उपत्यका बाहिर जाँदैछु सर बुटोलमा कार्यक्रम हुँदैछ 14 गते तपाईँको उसमा हेटौडामा र पोखरामा हुँदैछ हेटौडामा र चितवनमा हुँदैछ 16 गते बुटोलमा हुँदैछ 21 गते पोखरामा हुँदैछ अनि त्यसका विभिन्न ठाउँमा हामी बेरुजो त्यो के हो त्यहीँका पोखराको भ्रष्टाचार मैले काठमाडौँबाट नगर भनेर भन्दैन पोखराकै नागरिकले यहाँ भ्रष्टाचार भयो भनेर भन्नुपर्छ क्या त्यहीँका पैसा हो त्यो त्यसरी गर्नु पर्यो अनि अर्को कुरा तपाईँलाई भाग लगाइदिउँ म अहिलेको बजेट नेपालीलाई भाग लगाइदिउँ 15.33 खर्ब छ भागे डिभाइडेड 3 करोड हान्नुहोस् त 5 लाख भन्दा बढी एकजना व्यक्तिले पैसा पर्छ यदि घर घर गएर पैसा बाँड्ने हो भने नि मेरो भागमा 5 लाख छ के मेरो घरका ऋण लागेको छ अहिले त्यो पैसा कहाँ जान्छ नेपालीलाई घर घरमा 31,000 ऋण यति धेरै ठुलो रकम छ क्या यदि साँच्चै विकास गर्नेमा देशले काया पलट गर्छ यही बजेटले तर त्यो पैसा के गर्छन् तपाईँको मेरो अर्काको सबै हो नेपालका जति पनि सरकारी कर्मचारीको जति पनि तलब छन् त्यो सबै चुनावले खाइदिएको फेरि एकजना व्यक्तिले त्यो पनि त आरोप मात्रै होला आरोप किन नहुनुको 11 अर्बको त भ्रष्टाचारको मुद्दै चलिरहेछ बुझ्नुभयो कि नै उनले एक्लै खाएको होइन भनिसके त उनले स्पष्टीकरण तर चुनावले लगायत उनको टिमले पुरै देशको अर्थतन्त्र भन्दाखेरि कर्मचारीको पुरै बजेटै खाइदियो अहिले नेपाल पुलिसका आइजिपी 2 जना जेलै परे प्रहरीमा आएको बजेटको तपाईँको 55% 2 जनाले खाइदिए बिचरा प्रहरीहरू साँच्चै सोझा प्रहरीहरू के भने बोकै तपाईँको सुको रोटी खाएर तपाईँको ड्युटीमा गए सुको भात खाएर ड्युटीमा गए जागिर पनि छोडेको इतिहास पनि छ धेरैले जागिर भने अब पैसा नभएको होइन यो देशमा पैसा भएको हेर्नुहोस् पैसा छ तर सदुपयोग भएन यही बजेटलाई मात्र सदुपयोग गऱ्यौँ भने अनि अर्को पैसा छैन गरे देश विकास गरेनौँ भने थुइक्क भन्छु म अस्ति बजेट कति खर्च गरे जम्मा तपाईँको 100 रुपैयाँमा 10 रुपियाँ खर्च गरे विकास खर्च थाहा पाउनु भने अघिल्लो आर्थिक बजेटको कुरा गर्दैछु म यो रियल डाटा हो 10 पटक पल्टाउ पैसै बाँच्न सकेका छैन
किन भागभण्डा मिल्दैन अनि लडाइँ मिलेन भने पैसा नबाँड्ने र अनि देशै विकास नगर्ने यस्ता सिस्टमले देश विकास हुँदैन सिस्टम परिवर्तन हुनै पर्छ सर जनताबाट निर्वाचित भएको प्रधानमन्त्री चाहिन्छ अब 2020,000 भोट ल्याए प्रधानमन्त्री मान्दैनौँ धन्यवाद ज्ञानेन्द्रजी अमूल्य समय दिनुभयो आदरणीय दर्शकवृन्द आज हामीले नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीसँग विशेष कुराकानी गरेका छौँ हामीले यो कुराकानीमा धेरै विषयहरूको जवाफ माग्ने कोसिस गरेका छौँ विभिन्न विषयहरूलाई उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा आम दर्शकहरूलाई सुम्पदै ज्ञानेन्द्रजी घाइते अवस्था बिरामी अवस्थामा पनि स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि जाँदै जाँदै तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। थ्याङ्क यू।